फिफ्टिन मे नाइन्टिन सेभेन्टी फाइभ यो डेटसम्ममा नेपालको सिमाना भारत र बाहेक अर्को तेस्रो देशसँग पनि जोडिएको थियो त्यो देशको नाम थियो सिक्किम तर यो दिनदेखि विश्व मानचित्रबाट सिक्किम भन्ने देश हरायो र बाइसौँ राज्यको रूपमा भारतमा विलय हुन पुग्यो यसो हुनुमा त्यतिखेर कि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको भूमिका के थियो राजा जसलाई चोग्याल भनिन्थ्यो उनको नाम थियो पालदेन राजाको भूमिका के थियो राजाले एक अमेरिकनसँग बिहे गरेका थिए होप कुक उनको नाम थियो यी अमेरिकन मूलकी रानीको भूमिका के थियो त्यसै गरी त्यहाँका राजा विरोधी आन्दोलनका नेतृत्व लिएका काजी लेन्डुप दोर्जी खाङ शेर्पा यिनको भूमिका के थियो पछि जो सिक्किमका मुख्यमन्त्री पनि बने त्यसै गरी यिनले पनि विदेशी महिलासँग बिहे गरेका थिए युरोपेली मूलकी कि यिनकी पत्नी थिइन् यिनको भूमिका के थियो सिक्किम भारतमा विलय हुनुमा त्यसै गरी भारतले यो समग्र प्रकरणलाई अन्तिम रूप दिनको लागि कर्मचारी खटाएको थियो एकजना अफिसर जसको नाम थियो बिएस दास यिनको रोल के थियो र नेपालमा त्यतिखेर रा, राजा महेन्द्रको स्वर्गारोहण भएर भर्खरै मात्रै गद्दीमा चढेका थिए उनका ज्येष्ठ पुत्र वीरेन्द्र शाह राजा को यो सिक्किम विलय प्रकरणमा कुनै रोल थियो कि थिएन आजको यो भिडियोमा हामी डिटेलमा जान्नेछौँ भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ अन्तिमसम्म हेर्नुहोला सबभन्दा पहिला त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस् र च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस् हेलो नमस्ते मेरो नाम हो पवन नेपाली भोइसोभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ हामी थोरै सिक्किमको पृष्ठभूमि जानौँ जतिखेर जा इन्डिया स्वतन्त्र हुँदै थियो ब्रिटिसहरूको राजबाट ब्रिटिसहरूको कब्जाबाट त्यतिखेर त्यहाँ सबै राज्यहरूलाई सोधिएको थियो कि भारतमा विलय हुन चाहन्छौँ अथवा स्वतन्त्र बस्न चाहन्छौँ भनेर सिक्किममा पनि जनमत लिइएको थियो सिक्किमका जनताले त्यतिखेर स्वतन्त्रता रोजे यो भारतको नक्सा तपाईँ देख्न सक्नुहुन्छ यो तस्बिरमा र यो रातो डटमा सानो थोप्लो जस्तो देखिएको सिक्किम हो त्यतिखेर भारतका प्रधानमन्त्री थिए जवाहरलाल नेहरू जसले सिक्किमका जनताको स्वतन्त्र रहने चाहनालाई सम्मान गरे र सिक्किमलाई संरक्षित राज्यको दर्जा दिए संरक्षित राज्य भनेको के भने यसको परराष्ट्र मामिला बाह्य सुरक्षा मामिला र सञ्चार लगायतको विषय चाहिँ भारतले कन्ट्रोल गर्ने भयो र चोग्याल त्यहाँको राजालाई भोटिया भाषामा चोग्याल भनिन्थ्यो चोग्यालको शासनमाथि यस अर्थमा भारतको नियन्त्रण अथवा कन्ट्रोल भने कायम रहिराख्ने भयो तर भारतको प्रेजेन्स डाइरेक्ट त्यहाँको प्रशासन आदि इत्यादिमा चाहिँ रहने भएन त्यो सिक्किमका चोग्यालले स्वतन्त्र रूपमा चलाउन पाउने भए त्यसो भए नेहरूले गरेको यो व्यवस्था पछि किन खलबलियो खास गरी उनकी छोरी इन्दिरा गान्धी प्रधानमन्त्री भएपछि सिक्किममाथि इन्डियाले किन आँखा लगायो र सिक्किमलाई किन र कसरी नियन्त्रणमा लियो अब हामी त्यसतर्फ लागौँ सन् उन्नाइस सय बैसठीमा इन्डिया र चाइनाको बिचमा लडाइँ भएको थियो सीमाको विषयलाई लिएर सहितका क्षेत्रमा धेरै बोर्डर डिस्प्युट थियो दुईवटा देशको बिचमा र यो युद्धमा भारत नराम्रोसँग पराजित भएको थियो चिनसँग हो यही घटनापछि यही पराजयपछि इन्डियाले आँखा गाडेको थियो सिक्किममाथि किनभने चिकन स्नेक हुँदै चाइनाले इन्डियामाथि एट्याक गर्छ र इन्डियालाई अप्ठ्यारो पार्छ भन्ने इन्डियन सरकारको अथवा त्यहाँको त्यतिखेरको प्रशासनको बुझाइ थियो हेर्नुहोस् इन्डियाको म्यापलाई चिकनसँग अथवा कुखुरासँग कम्पेयर गर्ने गरिन्छ यो भारतको म्याप हो र यो यसरी हेर्दाखेरि कुखुराको आकारको देखिन्छ यो दायाँपट्टिको यो भागलाई टाउको मान्दाखेरि यो नेपालसँगको बोर्डरलाई हामीले यो कुखुराको घाँटी मान्नुपर्ने हुन्छ अब हामी यो कुखुराको घाँटीलाई अर्को म्यापमा डिटेलमा हेरौँ यो चाइना भयो यो नेपाल भयो यो भुटान भयो त्यसै गरी यहाँ बङ्गलादेश छ इन्डियाको जुन भूगोल छ यो सिलगढी कोरिडोरमा एकदम जटिल किसिमको छ यो यतापट्टि विशाल क्षेत्र इन्डियाको छ भने यो अर्को पाटोमा पनि त्यत्तिकै विशाल भूभाग छ जहाँ आसाम सिक्किम मिजोरम नागाल्यान्ड लगायतका ठाउँहरू पर्दछन् र यो आसाम पट्टिको भूगोललाई यो विशाल यतापट्टिको भूभागसँग जोड्नको लागि यहाँ एउटा सानो गल्छी जस्तो मात्रै ठाउँ छ यहाँनिर नेपाल र बङ्गलादेशबिच जम्मा सत्र किलोमिटर जतिको एयर डिस्टेन्स रहेको छ बिचको भागमा इन्डिया छ यो जुन रातो घेरा तपाईँले देखिराख्नु भएको छ यहाँ सिक्किम पर्दछ र यो सिक्किमको छेउमै रहेको छ चाइनाको चुम्बी भ्याली इन्डियाले के सोच्यो भने यहाँबाट चाइनाले यदि मुभ गरेर यो चिकन स्नेकसम्म उसको सेना उतारिदियो भने यहाँनिर दखल गरिदियो भने आसाम मिजोरम नागाल्यान्ड जति पनि एरिया छ यो एरियासँग यो इन्डियाको यो भागको सम्पर्क विच्छेद हुनेछ जुन इन्डियाको लागि ठुलो क्षति हुनेछ भविष्यमा ठुलो टाउको दुखाएको विषय हुनेछ भन्ने इन्डियाले सोच्यो र त्यसको लागि यहाँ चाइनालाई ब्लक गर्नको लागि सिक्किमलाई कब्जामा लिनुपर्छ भन्ने निर्णयमा इन्डिया पुगेको देखिन्छ हो यही उद्देश्यका साथ यही नियतका साथ यो चिकन स्नेकलाई काटिन नदिनको लागि इन्डियाले सिक्किममा नियन्त्रण जमाएको थियो जुन योजनाको नेतृत्व गरेकी थिइन् त्यतिखेर कि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले सिक्किमलाई कब्जामा लिनको लागि भारतले के गर्यो त अब त्यो हेरौँ सिक्किमको इतिहास हेर्ने हो भने भारतले डबल रोल प्ले गरेको देखिन्छ पहिलो के गर्यो त भारतले सिक्किमका राजा विरोधी शक्तिहरू जति पनि थिए तिनीहरूलाई उचाल्ने काम गर्यो त्यतिखेर राजा विरोधी आन्दोलनका नेता थिए काजी लेन्डुप दोर्जी खाङ शेर्पा यो तस्बिरमा तपाईँले जसलाई देखिराख्नु भएको छ यिनी त्यतिखेर सिक्किम कङ्ग्रेस पार्टीका नेता थिए तपाईँले काजी लेन्डुप दोर्जीको छेउमा जसलाई देखिराख्नु भएको छ यिनी हुन् त्यतिखेरका त्यहाँका चोग्याल अथवा राजा पाल्देन र यो तेस्रो व्यक्ति जसलाई यहाँ देखिराख्नु भएको छ यिनी हुन् इन्डियाका त्यतिखेरका फरेन सेक्रेटरी केवल सिंह त्यति देखेर राजा विरुद्ध आन्दोलन किन चर्किएको थियो सिक्किममा त्यो पनि हेरौँ सिक्किममा सेभेन्टी फाइभ पर्सेन्टभन्दा बढी नेपाली भाषीहरू थिए र चौध पर्सेन्ट मात्रै थियो त्यहाँ भोटिया जातिको प्रेजेन्स र बाँकी अन्यको बसोबास रहेको थियो र राजा अथवा चोग्याल त्यहाँका जो थिए तिनी चाहिँ भोटिया जातिबाट थिए र त्यहाँ आन्दोलनकारीहरूको माग के थियो भने जब फोर्टिन पर्सेन्ट मात्रै छन् भोटिया जातिका मान्छे हामी छौँ सेभेन्टी नेपाली भाषी चौध प्रतिशत मान्छेले पचहत्तर माथि कसरी शासन गर्न सक्छ त नेपाली भाषीमाथि एक किसिमले चोग्यालले दमन गरिरहेका थिए भन्ने चाहिँ विरोधीहरूको मत थियो जसमाथि भारतले राम्रोसँग खेल्ने मौका पायो भारतले आन्दोलनकारीहरूलाई सपोर्ट गरिदियो राजाको विरुद्ध भड्काउने काम गर्यो र प्रदर्शनकारीहरूले गर काजी लेन्दुकको ने नेतृत्वमा ले के गरिदिए त सिक्किमको प्रशासनिक व्यवस्थालाई अस्त व्यस्त बनाइदिए चोग्यालले केही गर्नै नसक्ने स्थिति उनीहरूले गर पैदा गरिदिए जसका कारण चोग्याल आत्तिन पुगे त्यस्तो बेलामा भारतले त्यहाँनिर मिरिएट गर्ने अथवा मध्यस्थता गर्ने इच्छा देखायो जसलाई चोग्यालले पनि हुन्न भन्न सकेनन् किनकि उनको जुन एड्मिनिस्ट्रेटिभ सिस्टम थियो त्यो काजीका मान्छेहरूले अथवा विद्रोहीहरूले ध्वस्त पारिदिइसकेका थिए यहाँनिर इन्डियाले डबल रोल कसरी प्ले गर्यो भने एकातिर काजीलाई पनि उचाली राख्यो भने अर्कोतिर राजालाई पनि के भन्यो भने तपाईँ अलिकति नरम भइदिनुहोस् काजी लेन्डुपसँग सम्झौता गरिदिनुहोस् तपाईँले काजीसँग सम्झौता गरेको खण्डमा हामी चोग्यालको संवैधानिक हैसियत चाहिँ कायम राखिदिन्छौँ भोलि सिक्किममा र तपाईँको वंश परम्परालाई पनि हामी निरन्तरता दिन्छौँ तपाईँ एउटा संवैधानिक राजाको रूपमा रहिराख्न सक्नुहुन्छ त्यसैले यदि तपाईँले आफ्नो सत्ता जोगाउने हो भने तपाईँसँग काजी लेन्दुप दोर्जीसँग सम्झौता गर्नुबाहेक केही पनि विकल्प छैन भनेर राजालाई कसले भने त इन्डियन रिप्रेजेन्टेटिभले यो तस्बिरमा यहाँ तपाईँ जसलाई देख्दै हुनुहुन्छ यिनी चोग्याल अथवा राजा पालदेन अर्को तस्बिरमा तपाईँ देख्दै हुनुहुन्छ काजी लेन्दुप दोर्जीलाई यो त्यतिखेरको दुबैको यङ हुँदाखेरिको तस्बिर हो जतिखेर इन्डियाले सिक्किमलाई आफ्नो कब्जामा लिँदै थियो यो त्यसै ताकाको तस्बिर हो यहाँनिर हामीले इन्डियाले डबल रोल प्ले गरिरहेको चर्चा गरिहाल्यौँ त्यतिखेरको स्थिति के थियो त चोग्याल आफ्नो सत्ता जोगाउन चाहन्थे काजी सत्तामा आउन चाहन्थे तर इन्डियालाई चोग्यालको सत्तासँग कुनै लिन दिन थिएन काजी लेन्डोपलाई उसले पपेटको रूपमा प्रयोग गरिरहेको थियो इन्डियाको भित्री उद्देश्य थियो सिक्किमलाई आफ्नो नियन्त्रणमा लिनु एकजना सरकारी अफिसर जसको नाम थियो बीएस दास उनलाई सिक्किमको प्रशासकको रूपमा खटायो यो पहिलो तस्विरमा तपाईँले जसलाई देखिराख्नु भएको छ यिनी बिएस दास हुन् यो सम्पूर्ण सिक्किम एनेक्सेसनबारे यिनले पुस्तक पनि लेखेका छन् द सिक्किम सागा भन्ने त्यसै गरी भारतीय कूटनीतिज्ञ के भी राजनले सम्पादन गरेको द एम्बासडर्स क्लब द इन्डियन डिप्लोमेट एट लार्ज भन्ने पुस्तकमा पनि बिएस दासले डिटेलमा सिक्किम एनेक्सेसन प्रकरणको बारेमा उल्लेख गरेका छन् जब बिएस दास सिक्किम पुगे इनको समन्वयमा के भयो त चोग्याल र काजी लेन्डुप बीच सम्झौता भयो के सम्झौता भयो त उनीहरू बिच चोग्यालको हैसियत संवैधानिक र राजाको हुने उनको वंश परम्परालाई निरन्तरता दिने र बाँकी जनतालाई चुनाव मार्फत न्याय दिने अब यो एट मेको सम्झौताले चोग्याललाई संवैधानिक राजाको हैसियतमा त खसाल दिइसकेको थियो यसले उनको राजनीतिक र प्रशासनिक पकड पनि गुम्ने निश्चित भइसकेको थियो हामीले जुन एट मेको सम्झौताको कुरा गर्यौं त्यो पक्कै पनि चोग्याललाई मनपर्ने किसिमको थिएन चोग्याल निकै तल परिसकेका थिए तर उनले केही नगरी बस्ने अथवा आफ्नो सत्तालाई जोगाउने प्रयत्न नै नगरेका भने होइनन् त्यतिखेर नेपालमा भर्खरै राजा महेन्द्रको स्वर्गारोहण भएको थियो र उनका जेठा छोरा वीरेन्द्र गद्दीमा चढेका थिए यिनको राज्य अभिषेक समारोह थियो दुई साल अथवा नाइन्टिन सेभेन्टी कुरा चोग्याल दरबारको अतिथिको रूपमा नेपालमा निम्त्याइएका थिए राज्याभिषेक समारोहमा भाग लिनको लागि त्यस क्रममा चोग्यालले नेपाल र भुटानका राजालाई के प्रस्ताव राखे त हामी तिनवटा देश मिलौँ भारतले देश इस्तो इस्तो मेरो देशमा यस्तो यस्तो किसिमको समस्या सिर्जना गरिसकेको छ मैले मेरो हैसियत लुज गर्ने अवस्था आइसकेको छ भोलि यो तपाईँहरूलाई पनि त्यस्तै पर्न सक्छ त्यसले गर्दाखेरि भुटान नेपाल र सिक्किम मिलेर एउटा हिमाली देशहरूको सङ्घ बनाऊ भनेर उनले प्रस्ताव गरे यसमा चाहिँ राजा वीरेन्द्रले त्यति चासो देखाएको देखिँदैन किनकि त्यस्तो भएको भए हामीले थाहा पाइहाल्थ्यौँ त्यस्तो सङ्घ बन्दै बनेन कहिले पनि त्यसपछि चोग्यालले चिन र पाकिस्तानसँग गुहार मागे यो जुन राज्यभिषेक समारोह थियो वीरेन्द्रको त्यसमा भाग लिनको लागि चिनका उप प्रधानमन्त्री थिए त्यसै गरी पाकिस्तानका राजदूतसँग पनि चोग्यालले यहाँ भेटे उनीहरूसँग पनि मद्दत मागे र यी दुवै देशले चाहिँ के सल्लाह दिए चोग्याललाई भनेदेखि तपाईँ नेपालमै बस्नुहोस् अब सिक्किम नफर्कनुहोस् र यहीँ बसेर यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुहोस् र हुनसक्छ त्यसले चाहिँ तपाईँले धेरै अन्तर्राष्ट्रिय मद्दत अथवा बल प्राप्त गर्नुहुनेछ अनि त्यसपछि बल्ल भारत पछाडि फर्किने सम्भावना हुनसक्छ भनेर सल्लाह दिएको थियो तर चोग्यालले मानेनन् किनकि उनलाई के लाग्थ्यो भने उनी नेपालमा बसे भने भारतले सिक्किममा रक्तपात मचाउने र जसरी हुन्छ सिक्किमलाई कब्जामा लिएरै छोड्नेछ चोग्यालले नेपाललाई राखेको प्रस्ताव भुटानलाई राखेको प्रस्ताव त्यसै गरी पाकिस्तान र चीनसँग मद्दत मागेको कुरा यो सबै भारतलाई थाहा नहुने कुरै भएन यो घटनाबाट भारत यति नराम्रोसँग चिडियो चोग्यालसँग कि राजालाई संवैधानिक हैसियत दिने वचनबाट ऊ पछाडि हट्न पुग्यो भारत चोग्यालको गतिविधिबाट मात्रै असन्तुष्ट भएको थिएन यिनकी रानी जो थिइन् होप कुक यिनको गतिविधिबाट पनि भारत नराम्रोसँग चिडिएको थियो किनभने होप कुक जो थिइन यिनीहरू भारत विरुद्धको गतिविधिमा खुलेर लागेकी थिइन् जस्तै यिनले विद्यालयका पाठ्य पुस्तकहरू संशोधन गरेर भारत विरोधी सामग्रीहरू त्यसमा राखिदिएकी थिइन् जसले गर्दा विद्यार्थीहरूमा भारतप्रति घृणा पैदा होस् त्यसै गरी विभिन्न जर्नल पत्र पत्रिकामा लेख लेख्ने गर्थिन् जसमा चाहिँ ब्रिटिसहरू विरुद्ध ब्रिटिसहरूले उनीहरूको शासनकालमा सिक्किमबाट महत्त्वपूर्ण वस्तुहरू थन्काहरू पेन्टिङहरू लुटेर लगेको कुरा लेख्थिन् र ब्रिटिसले त्यो फिर्ता गर्नुपर्छ भनेर माग्थिन् जुन सिक्किमको स्ट्याटस थियो भारतको संरक्षित राज्यको रूपमा यो त्यस को विरुद्ध थियो यो चाहिँ परराष्ट्र मामिला सम्बन्धी गतिविधिमा यिनी लागिन् भनेर भारतले आपत्ति जनाउँथ्यो त्यसै गरी यिनी त अमेरिकन छोरी थिइन् होप कुकप्रति अमेरिकाको विशेष सद्भाव देखिन्थ्यो अमेरिकाले समर्थन गर्थ्यो यिनलाई र रा संरक्षित राज्यको होइन कि एउटा स्वतन्त्र देशकी रानी सरह व्यवहार गरिदिन्थ्यो अमेरिकी सरकारले होप कुकलाई र भारतले मिडिया सर्कलमा राजनीतिक सर्कलमा होप कुकको बारेमा एउटा न्यारेटिभ व्यक्त बनाइदिएको थियो कि यिनी सिआइएको एजेन्ट हुन् भनेर हो होप कुकको निश्चय नै अमेरिकी सरकारसँग राम्रो सम्बन्ध थियो र यिनी चोग्याललाई के भन्ने गर्थिन् भने अमेरिका हाम्रो मित्र शक्ति हो जसले सिक्किमलाई भारतको संरक्षित हैसियतबाट मुक्त गर्न सक्छ तर सिक्किमलाई भारतको संरक्षित हैसियतबाट मुक्त गर्ने यिनको सपना पूरा भएन बरु त्यसको ठिक उल्टो सिक्किम चाहिँ भारतमा विलय हुने स्थिति आयो सिक्किम भारतमा विलय हुने स्थिति आएपछि यिनी निराश भएर सिक्किम छोडेर गइन् आफ्ना दुईटी छोरीहरूलाई लिएर र यिनी कहिले पनि सिक्किम फर्किएर आइनन् सिक्किमको राजनीतिमा रानी होप कुकको मात्र भूमिका थिएन अर्की एकजना पनि महत्त्वपूर्ण र महत्वाकांक्षी महिला थिइन् यो राजनीतिमा इन्भल्भ भएकी कजिनी एलिसा मारिया जो पछि मुख्यमन्त्री भए त्यतिखेरका आन्दोलनकारी विद्रोही नेता काजी लेन्दुप दोर्जी यिनले विवाह गरेका थिए एकजना युरोपियन महिलासँग मारिया र होप बीच एउटा अचम्मको टक्कर थियो मारिया सिक्किमको फर्स्ट लेडी बन्न चाहन्थिन् होप कुक त अलरेडी रानी थिइन् मारिया होप कुकको सक्रियता मन पराउँदैन थिइन् होप कुक भन्दा माथिल्लो स्थान हासिल गर्न चाहन्थिन् यिनी र उनको चाहना तब मात्र पूरा हुन सक्थ्यो जब सिक्किमबाट राजतन्त्र ढल्थ्यो यी एलिसा मारियाले कतिसम्म गरेकी थिइन् भने एकजना नरबहादुर खतिवडा भन्ने त्यहाँका नेता थिए त्यतिखेरको नाइन्टिन सेभेन्टी फाइभतिर एकदम जल्दो बल्दो नेता थिए त्यहाँका यिनलाई छोरो बनाएर आन्दोलनमा उतारेकी थिइन् राजतन्त्रको विरुद्धमा र यसरी होप कुक र एलिसा मारिया बीच कडा टक्कर चले सिक्किमको राजनीतिमा र कूटनीतिज्ञहरू राजनीतिक विश्लेषकहरू के भन्छन् भने यी दुई महिलाको लडाईँमा जित चाहिँ तेस्रो महिलाको भयो जसको नाम हो इन्दिरा गान्धी त्यतिखेर कि भारतकी प्रधानमन्त्री राजतन्त्र विरोधी आन्दोलनका नेता काजी लेन्डुप दोर्जीसँग सम्झौता गराएर रा। राजाको दारा नङरा झार राजाको हैसियत सीमित पारिदिई सकेपछि भारतले के गरिदियो त त्यहाँ आफ्नो प्रत्यक्ष संलग्नतामा चुनावको आयोजना गर्यो नाइनटिन सेभेन्टी फोरमा यो चुनावमा चोग्याल पक्षको अथवा राजाको पक्षको नेसनलिस्ट पार्टी भन्ने थियो त्यो पार्टीले जम्मा एक सिट मात्र हासिल गर्यो र बाँकी जुन एकतिस सिट थियो त्यसमा काजी लेन्डुप दोर्जी नेतृत्वको सिक्किम काङ्ग्रेसले जित हासिल गर्यो अब यहाँनिर स्थिति हेर्नुहोस् जो राजा विरुद्ध आन्दोलनमा सक्रिय थिए काजी लेन्डुप दोर्जी यिनी सबभन्दा पावरफुल भएर सत्तामा आइसकेका छन् चोग्याल जो थिए यिनले राजनीतिक प्रशासनिक सबै हैसियत गुमाइसकेका छन् चोग्यालले त्यसपछि अनेक किसिमले आफ्नो सत्ता फर्काउन सकिन्छ कि भनेर कोसिस गरे यिनी इन्दिरा गान्धीलाई भेट्न गए तर इन्दिरा गान्धीले यिनलाई अपमान गरेर फर्काइदिएन भनेर भनिन्छ यता चोग्यालका मानिसले काजी लेन्डुप दोर्जीको सत्तालाई असफल बनाउने कोसिस गर्न थाले त्यसको परिणाम त काजी लेन्डुप दोर्जीले के गरिदिए त भारत सरकारसँग घनी विशिष्ट राजनीतिक र रा आर्थिक गठजोडको लागि लिखित प्रस्ताव गरे सिक्किम संसदले त्यो प्रस्तावलाई पारित गर्यो र सिक्किम भारतको एसोसिएट राज्य बन्न पुग्यो औपचारिक रूपमा चोग्यालले देखिसकेका थिए कि काजी लेन्डुप दोर्जी कुन हदसम्म जान सक्छन् भनेर यिनले जनमत सङ्ग्रहको माग गरे चोग्यालले जनमत सङ्ग्रहको माग गर्दै गर्दा काजी लेन्डुप भने सिक्किमलाई भारतसँग गावनको लागि माग गर्दै थिए औपचारिक रूपमा भारत सरकारलाई अथवा भारतले जे चाहन्छ काजी लेन्डुप दोर्जीले त्यही गरे राखेका थिए यहाँनिर रा अन्तर्राष्ट्रिय क्षेत्रबाट भारतको चर्को आलोचना भइरहेको थियो भारतले सिक्किमलाई नियन्त्रण गर्न लाग्यो आफ्नो कब्जामा लिन लाग्यो भनेर सारा संसार भारतको एगेन्स्टमा भएको थियो त्यसैले भारतलाई पनि फेस सेभ गर्नुपर्ने थियो देखाउनु पर्ने थियो कि यो हामीले कब्जा गर्दै छैनौ सिक्किमका जनता स्वयंले सिक्किमलाई भारतमा मर्ज गर्न माग गरिराखेका छन् विलयको चाहना राखिराखेका छन् आफ्नो भनाइलाई पुष्टि गर्नको लागि र आफ्नो फेस सेभ गर्नको लागि इन्डियाले सिक्किममा जनमत संग्रह कन्डक्ट गरायो जुन जन्मतसङ्ग्रहमा राजतन्त्रको पक्षमा जम्मा दुई दशमलव चार पाँच प्रतिशत मत पर्यो र त्यतिखेरका देखि जान्नेहरू र चोग्याल वंशको शासनको पक्षधारहरू के भन्ने गर्छन् भने त्यो जन्मसङ्ग्रहमा सम्पूर्ण इलेक्सन बुथहरूमा भारतीय सुरक्षा संयन्त्रको उपस्थिति थियो र त्यो जन्मसङ्ग्रह प्रक्रियालाई म्यानुपुलेट गरेर भारतले आफ्नो पक्षमा नतिजा निकालेको थियो र यो जनमतसङ्ग्रह जुन थियो यसमा चाहिँ चोग्यालको शासन अन्त्य हुने तर सिक्किम स्वतन्त्र रहने अप्सन नै दिइएको थिएन चोग्यालको शासन पनि अन्त्य हुने र सिक्किम भारतमा विलय हुने प्रश्नमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न सोधिएको थियो जनमत संग्रहको नतिजाले देखाएको धेरैजसो सिक्किमी जनता चोग्यालको शासन अन्त्य भएको देख्न चाहन्छन् र आफ्नो देशलाई भारतमा मर्ज भएको देख्न चाहन्छन् त्यसपछि हुनु के थियो इन्डियन आर्मीका ट्रकहरू धमाधम ग्यान्टोक छिर्न थाले यो त्यतिखेरको चोग्यालको दरबारको तस्बिर हो चोग्यालको सुरक्षार्थ राजदरबारमा सिक्किम गार्ड्सका त्यस्तै ते साढे दुई सय जति सैनिकहरू खटिएका थिए इन्डियन आर्मी जुन ग्यान्टोकमा छिरेको थियो त्यो पाँच हजारको संख्यामा छिरेको थियो त्यत्रो विशाल सेनाको अगाडि साढे दुई सयजनाको सिक्किम गार्ड्सको टोलीले अथवा टुकडीले केही गर्न सक्ने कुरै थिएन इन्डियन आर्मीले फायर खोलेपछि सिक्किम गार्ड्सका एकजना सिपाही थिए वसन्त कुमार छेत्री नामका तिनी ठाउँको ठाउँ ढल्न पुगे उनको मृत्यु भयो त्यसपछि इन्डियन आर्मीले सिक्किम गार्ड्सको सम्पूर्ण हतियार कब्जामा लियो सम्पूर्ण सिक्किम गार्ड्सका मेम्बरहरूलाई पनि नियन्त्रणमा लियो यो जुन घटना भएको थियो सिक्स अप्रेल नाइन्टिन सेभेन्टी फाइभका दिनमा र सिक्किम गार्ड्सलाई नियन्त्रणमा लिइसकेपछि चोग्याललाई आफ्नै दरबारमा बन्दी बनाइदियो भारतीय सेनाले यहाँनिर रोचक र अनौठो पक्ष यो छ कि चोग्याल अथवा सिक्किमका राजा जो थिए यिनी भारतीय सेनाका मानार्थ मेजर जनरल थिए एउटा संरक्षित राज्यको प्रमुखको हैसियतमा भारतीय सरकारले अथवा भारतीय आर्मीले चोग्याललाई यो उपाधि प्रदान गरेको थियो तर जुन सेनाको यिनी मानार्थ मेजर जनरल थिए भारतीय सेना त्यही सेनाले यिनलाई कब्जामा लियो त्यसपछि इन्डियन आर्मीले के गर्यो त सिक्किमको झण्डा जुन त्यहाँ लहराइरहेको थियो त्यसलाई झिकेर भारतको झण्डा लहरायो सिक्किम गार्ड्सका सम्पूर्ण जवानहरूलाई भारतीय सेनाले आफ्नो ट्रकमा कोचिसकेको थियो भारतीय सेनाको नियन्त्रणमा रहेको अवस्थामा सिक्किम गार्ड्सका सैनिकहरूले सामूहिक रूपमा मेरो देश अमर रहोस् भन्दै उनीहरूको आफ्नै भोटिया भाषामा गगनभेदी नारा लगाएर वातावरणलाई पुरै गुन्जायमान पारेका थिए तर यता भारतले संविधान संशोधन गरेर रा। लोकसभाबाट राज्यसभाबाट पास गरेर रा। सिक्किमलाई भारतको बाइसौँ राज्यको रूपमा आफूमा समाहित गरिसकेको थियो अब हामी भिडियोलाई कन्क्लुड गर्ने ठाउँमा आइपुगेका छौँ सिक्किम भारतमा विलय भइसकेपछि के भयो भनेर सरस्वती हेरौँ काजी लेन्डुब दोर्जी चार वर्षको लागि नाइन्टिन सेभेन्टी फाइभदेखि नाइन्टिन सेभेन्टी नाइनसम्मको लागि सिक्किमको मुख्यमन्त्री बने तर पछि भारतबाट यिनले ठुलो अपमान खेप्नु पर्यो पहिला भारतले रेड कार्पेट ओछ्याउने गर्थ्यो यिनको लागि सिक्किम विलय नहुन्जेलसम्मको लागि तर सिक्किम विलय भइसकेपछि यिनले एउटा दोस्रो अथवा तेस्रो दर्जाको नेताको पनि हैसियत प्राप्त गरेनन् इन्दिरा गान्धीले यिनलाई भेट्दासम्म पनि भेटिनन् भनेर भनिन्छ यिनी पछि सिक्किम छोडेर कालिम्पोङमा गएर बस्न थाले टूज सेभेनमा यिनको निधन भयो कजिनी एलिसा मारिया नाइन्टिन नाइन्टीमा यिनको मृत्यु भयो यिनीहरूको कुनै केटाकेटी भएनन् काजीको जुन अन्तिम क्षण थियो यिनी एक्लै परेर बिते त्यसै गरी चोग्याल पाल्डेन थोण्डुप यी राजा जो थिए यिनको नाइन्टिन एट्टी टूमा अमेरिकामा उपचारको क्रममा निधन भयो यिनी क्यान्सरका पीडित थिए मृत्यु हुँदा जम्मा यिनी अन्ठाउन्न वर्षका मात्रै थिए नाइन्टिन सेभेन्टी एटमा चोग्यालको पहिलो पत्नीतर्फका छोरा अथवा राजकुमारको निधन भएको थियो एउटा रोड एक्सिडेन्टमा गान्तोकमा नै त्यसपछि चोग्याल एकदम उराठिएका थिए र के पनि भनिन्छ भने यस क्रममा चोग्यालले आत्महत्याको कोसिस पनि गरेका थिए कसै गरी यिनलाई बचाइएको थियो तर क्यान्सरबाट यिनी ग्रसित भइसकेपछि धेरै समय बाँच्न सकेनन् र होप कुकको कुरा गरौँ रानी होप कुक त्यसपछि कहिले सिक्किम फर्किएनन् नाइन्टिन एटीमा जब चोग्याल उपचारको लागि अमेरिका पुगेका थिए त्यसै क्रममा श्रीमानसँग यिनले डिभोर्स गरिन् यिनले यही सिक्किम प्रकरणको विषयमा टाइम चेन्ज नामक पुस्तक पनि लेखेकी छिन् सिक्किम विलय प्रकरण लगत्तै नेपाल लगायत अन्तर्राष्ट्रिय क्षेत्रबाट इन्दिरा गान्धी र उनको सरकारको चर्को आलोचना भयो तर इन्डियाले सदा सदाको लागि सिक्किमलाई आफ्नो बनाइसकेको थियो यही थियो भारतमा सिक्किम विलयको प्रसङ्ग तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला भिडियोलाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस् अर्को भिडियोमा फेरि भेटौँला नमस्कार